नमस्कार महको धेरैवटा हास्य व्यङ्ग्यको क्यासेटमा अर्को एउटा क्यासेट थपिएको छ 205 महको धेरैवटा कार्यक्रमहरू नम्बरबाट नाम राखिएको छ जस्तो 15 गते 50-50 216,777 आदि अब यो 205 को अर्थ के होला भनेर तपाईहरू जान्न उत्सुक हुनुहुन्छ होला अब यो क्यासेट सुनेर पत्ता लगाइहाल्नुहुन्छ यस क्यासेटमा महलाई साथ दिने अरू कलाकारहरू हुनुहुन्छ राजाराम पौडेल किरण केसी सावित्री शर्मा सविता गुरुङ नरेन्द्र कंसाकार महेश भण्डारी पारस पराजुली र रवि शर्मा छेउ मलाई माया तेरीमा चेपारे के रे चेपारे रे मरो चेपारे गर्दिन नि माया तेरो भिनाजुलाई भन्दा 50% बढी माया गर्छु बुझिस मरो मासु पकाउँदा पनि बोसो र छाला जति सबै भिनाजुलाई दिएर मासु यो मुलालाई दिन्छु है अब मलाई मुख्य मनपर्ने नै बोसो र छाला अब त्यो नै तिमी भिनाजुलाई दिन्छौ त्यतुन माया गरे हुन्छ ए दिदी अब त घरबाट हिँडेको पनि 2-3 वर्ष पुग्न लागिसक्यो है घर जाउँ जस्तो लाग्नु थालिसक्यो भने मलाई त अब सुहानीको अनुहार पनि बिर्सिया जस्तो अब सुहानी पनि छ कि छैन जस्तो बिहे गरे पनि हो कि होइन जस्तो त्यस्तो लाग्नु थालिसक्यो भने मलाई त खै अब त्यही पनि पहिले चाहिँ अब भिनाजु मन्त्री हुनुहुन्थ्यो सबैजनाले मन्त्रीको सालो अनुभव नमस्कार हजुर भन्नुहुन्थे अब आजकल त भिनाजु सांसद मात्रै कसैले गन्दै गर्नन् सांसदको सालो भुइँ पुग्ने टालो बराबर न तिमी बुहारी बिरालो पनि एउटा ढाडे बिरालो खोजेर हिँडिसकिन अन्त कतै कहाँ घर जाने कुरा गर्छस् तेरो भिनाजु वा मन्त्री हुनलाई उहाँ दौडिरहनु भएको छ क्या फेरि दौडिदेवी मन्त्री हुन्छ दौडिदेवी मन्त्री हुने भएदेखि त उहाँ वैकुण्ठ मानन्दरलाई मन्त्री बनाए भइहाल्छ ऊ जस्तो नेपालमा दौडिने मान्छे को छ अरू अब वैकुण्ठ मानन्दर जस्तो तेरो भिनाजु सडकमा दौडिने हो कि क्या हो अब मन्त्रीमण्डल फेरि पुनर्गठन हुने रे कि अनि त्यसपछि त म फेरि मन्त्री नि तेरो भिनाजु मन्त्री अन्त चाहिँ मन्त्रीको सालो म पुस्ने टालो हुन्छस् नि मोर ऊ फोन आयो फोन हेलो को बोल्नु भयो कसलाई खोज्नु भयो किन खोज्नु भयो के काम पर्यो सम्मु दालको कविता जस्तो मैले फोन गरेँ क्या ए सालोको भिना दिदीको लभर मन्त्री हुने हो कि होइन के छ हाल खबर ए दिदीलाई ए दिदी ल पोयो पऱ्यो भाले हजुरलाई भने होइन मैले अब हजुरलाई पनि म गालामा पड्याङ्ग दिन सक्छु र यहाँ छ नि एउटा मोरो काले हिसु नपरेको क्या बिचमा कराइ नै रहन्छ भने मेरो पनि नाम छ अरे के मन्त्रीमा नि मन्त्रीमा त तेरो भिनाजुको नाम भइहाल्यो नि अब तेरो भिनाजुको नाम मन्त्रीमा भएपछि मेरो नाम मन्त्रीमा भएन उसले त मेरो नाम पनि होला मन्त्रीको सालोमा छ नि त अनि तिम्रो आमा नाम पनि होला मन्त्रीको सासुमा अनि तिम्रो ओको नाम पनि होला मन्त्रीको ससुरमा कुरा सुरा बुझ्नु गरेर कुरा गर्नु छैन खालि टेलिफोन समाति हो कहिले हामी साँच्चै हो के भन बरु यहाँ भिनाजुलाई बधाइदिए फोनमा छिटो ए भिनाजु बधाई हे हेर के डाँडामा बसेर कराएको जस्तो करा होला यसले यसरी गाउँमा ए साइली ढिँडो खान आइरह भन्नु न बाबु कति दिन भइसक्यो क्या यसरी बोल्नुले तल तल लगाएर मलाई क्या अरे कोन समातेर बधाई दिएर भनेको हेलो
दिन फर्केर होइन फेरि मन्त्री हुने भयो रे होइन ल सकेसम्म उप प्रधानमन्त्री खानुहोस् है अनि केही लागेन भने चाहिँ अलि लुडाउनु पाउने मन्त्रालय थियो लुडाउनु पाउने अलि लुडाउनु पाउने मन्त्रालय खानु पऱ्यो क्या अलिकति पैसा लुडाउनु पऱ्यो नि मलाई त त्यो पल्सेरो भन्ने के जिरो भन्ने गाडी चढ्दा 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 ढाड दुखेर गाँठे अब त हेलिकप्टर चढ्नुपर्छ हेलिकप्टर अहिले चाहिँ त्यो सांसद मन्त्रीहरूलाई चाहिँ मोटर चढ्ने चाहिँ त्यो ऊ दिएको छ नि छुट दिएको छ नि भोलि पर्छ हेलिकप्टर झिकाउने पनि छुट दिन्छन् किन तिमीलाई हेलिकप्टर किनेर पैसा जम्मा गर्नु पऱ्यो नि अनि गटङ टङ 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 हेलिकप्टर उडाएर गाउँमा गएर रिसुटिया मान्छेको टिनको छाना मात्र गरेर बेच्नु हेलिकप्टर पक्का खुवाइदिनु पर्छ अनि उडाएर ल्याउनु टिनको छाना छैन होइन भूतपूर्व मन्त्री वर्तमान सांसद अहिले एकछिनपछि रेडियोबाट समाचार आएपछि फेरि मन्त्रीको सालो बोलेको चिन्नु भएन आज हाम्रो घरमा हर्को बनाइन्छ है अलिकति स्नेक गर्नु स्नेक स्नेक क्या स्नेक सर्प ठिक यस्तो सर्प पनि खान्छ कसैले ब्याङ्ककमा पाउँछ अरे स्नेक क्या स्नेक रोगीसँग खाने स्नेक स्नेक्स हो त्यो रक्सीसँग खाने स्न्याक्स क्या रक्सीसँग खाने स्न्याक्स हो त्यो ल्याउनुहोस् त गुड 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 ल्याउनुहोस् न मिलाएर ल्याउनुहोस् न कुखुराको चिकन ल्याउनुहोस् 10 प्लेट है कुखुराको चिकन 10 प्लेट ल्याउनुहोस् अनि कुखुराको मटन पनि 10 प्लेट ल्याउनुहोस् अनि फिसको चिकन ल्याउनुहोस् अनि फिसको पनि मटन ल्याउनुहोस् है अनि त्यसपछि त्यो के ल्याउनु भनेदेखि अनि भैँसीको अम्लेट ल्याउनु भैँसीको अम्लेट 3 प्लेट ल्याउनु है गुड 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 अनि त्यो चाहिँ अनि त्यो अरू के ल्याउनुहोस् भनेदेखि चाहिँ त्यो मिटलेस चिकन ल्याउनु मिटलेस मिटलेस क्या मिटलेस मिट भनेको हार्डलेस भन्ने थुट्यो क्या कस्तो रेस्टुरेन्ट खोले नबुझ्नु बोनलेस चिकन भन्न बोनलेस अब मिटलेस भए त के खानु त्यो ए त्यो त कुकुरले मात्रै खान्छ मिटलेस त कुकुरलाई होइन हाम्रो भिनाजु साथीहरूलाई ल्याउनुहोस् है गुड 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 अनि त्यसपछि त्यो अनि पुलो पनि ल्याउनुहोस् पुलो अस्तिको पुलो चाहिँ के पुलो यार त्यो त पुलो नभएर भुँडी फुलाउ रहेछ यार चामल त जिम्दै गाँटे मुर्छा पनि नपरेको पेटभित्र चामल गरेर जनआन्दोलन गरेर पेट दुखेर धुन्दा अनि पुलो पाक्ने गरी ल्याउनुहोस् है ल्याउनुहोस् है त गुड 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 ओके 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 हेर दिदी कहिले कहिले यो सपनामा देखेको कुरा विपनामा कस्तो ठ्याक्कै मिल्ने है आज राति मैले सपनामा तिमी मन्त्री नै भएको सपना देखेको विपनामा त ठ्याक्कै भिनाजु मन्त्री भइरहेको मन्त्रालयको मन्त्री नै भएको सपना धार्मिक मन्त्रालयको धार्मिक मन्त्रालयको धर्मको रक्षा गर्ने भनेर एउटा धार्मिक मन्त्रालय पनि खोलेर छ नयाँ अनि हाम्रो बिना चाहिँ पहेँलो लुगा लगाएर हातमा चिम्टा लिएर डमरो बजाउँदै जिउभरि खरानी गरेर अलम शङ्कर भोला भनेर त्यो झन्डा भएको मोटरभित्र पसेको रे अनि हाम्रो भिनाजुको मोटर चाहिँ अघि अघि अनि जोगीहरू चाहिँ पछि पछि त्यस्तो सपना देखेको धार्मिक सपना बुझिस् काले तैँले त्यो भिनाजु धार्मिक मन्त्री भएको सपना देखे नि त्यो सब तेरो भिनाजुको धर्मकै फल हो बुझिस् तेरो भिनाजु मन्त्री हुँदाखेरि कम धर्म गर्नु भएको छ आफ्नो नाता गोता कसैको चित्त दुखाउनु भएको थिएन सबैलाई केही न केही त गरिदिनु नै भएको थियो बुझिस्
अब हेर्न अरु मान्छेहरुले कति घुस खाए के गरे हगे तेरो भिराजीले त ए पैसा घुस पनि खानु भएन भ्रष्टाचार भनेको त गर्दै गर्नु भएन बुझिस तर एउटा कुरा के दिदी एक पैसा पनि घुस नखाए पनि है एक पैसा पनि भ्रष्टाचार नगरे पनि सालोको नाममा यत्रो घर सम्पत्ति जोड्न सकेन है दिदी तेरो भिराजु मन्त्री हुँदाखेरि नि अब गोर्खापत्रमा सम्पत्ति विवरण दिँदा काठमाडौँमा 4,000 जग्गा 1.5 तोला सुन अब 11,000 ब्याङ्क ब्यालेन्स र एउटा पुरानो थोत्रो साइकल मात्रै छ भनेर दिनुभएको थियो क्या अब अब अहिले 2-3 वटा पजेरो गाडी अब यत्रो यत्रो घरहरू जग्गा जमिनहरू देखेपछि मान्छेहरूले कहाँबाट आयो भनेर सोध्दैन नि त कहाँबाट आयो त यत्रो सम्पत्ति कहाँबाट आयो त त्यो त अब पार्टीको लागि चन्दा सङ्कलन गरेर बुझाउन लाँदाखेरि नि अब 2-4 करोड तेरो भिनाजुको ब्यागमै अड्केछ डल्ली तेरो पुरपुरो बलियो है गाउँमा घाँस काटेर हिँड्दैछ अहिले 2-3 चोटि मन्त्री निभाएछ है घाँस काट्ने डोको ल्याएर म यहाँ बैठकमा झुन्ड्या थियो भैँसा पनि ल्याएर झुन्डेरीमा डल्ली ल रेडियो ल अब पुइङ पुइङ गर्छ रेल पुइङ पुइङ नाचन दिदी तिमी नाच तिमी नाच यो महासञ्चारको समय हो यो रेडियो नेपाल हो अब हरिशरण लामिछानेबाट तात्तातो समाचार सुन्नुहोस् प्रधानमन्त्री श्री शेरबहादुर देउवाको अध्यक्षतामा 44 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन नेपालको अरूण जलविद्युत योजना पुनः सञ्चालन गर्ने विषयमा विश्व ब्याङ्क र अमेरिकाले निकै ठूलो चाक देखाएको छ नेपालमा रहेका 1,00,000 भन्दा बढी भुटानी शरणार्थी फर्काउने विषयमा भारतले निकै ठूलो चाक देखाएको छ अब सुन्नुहोस् पूरा प्रधानमन्त्री श्री शेरबहादुर देउवाले 44 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ जसअनुसार श्री शेरबहादुर देउवा प्रधानमन्त्री रक्षा राजदरबार र सीमादरबार श्री खुम बहादुर खड्का मन्त्री गृह नेपाल बन्द तथा लाठीचार्ज श्री प्रकाश चन्द्र लोहनी मन्त्री परराष्ट्र मित्र राष्ट्र तथा 1950 को सन्देश श्री बुद्धिमान तामाङ मन्त्री भूमि सुधार जग्गाधनी उन्मूलन तथा रियल इस्टेट श्री विजय कुमार गच्छेदार मन्त्री यातायात ट्राफिक जाम तथा पोल्युसन श्री रामचरण महत मन्त्री अर्थ भीखमगुवा तथा कमला श्री अर्जुन नरसिंह केसी मन्त्री स्वास्थ्य एड्स तथा इन्फेक्सन श्री पद्मसुन्दर लावती मन्त्री कृषि भोकमरी तथा ग्यास्ट्रिक श्री कमल थापा मन्त्री स्थानीय विकास तथा डम्पिङ साइट श्री चिरञ्जीवी वाग्ले मन्त्री संचार दूरसञ्चार तथा सडक फडुवा श्री चक्रप्रसाद बास्कोला मन्त्री पर्यटन नागरिक उड्डयन तथा हाइज्याक श्री गोविन्द राज जोशी मन्त्री शिक्षा तथा हडताल श्री पशुपति शमशेर जबरा मन्त्री जलस्रोत लोड सेडिङ तथा बिजुली चुहावट श्री गजेन्द्र नारायण सिंह मन्त्री आपूर्ति खुल्ला बोर्डर तथा नागरिकता प्रमाणपत्र श्री बलबहादुर केसी युवा खेलकुद दौडधुप संस्कृति तथा विकृति श्री प्रकाश मान सिंह मन्त्री जनसङ्ख्या परिवार नियोजनको साधन वातावरण तथा ध्वस्त हराभरा काठमाडौँ महानरक श्री शरद सिंह भण्डारी मन्त्री बिना विभाग तथा लावारिस अमेरिका र विश्व ब्याङ्कले पुनः सञ्चालन गर्ने विषयमा निकै ठूलो चाक देखाएको छ जसका लागि अरुण तेस्रो जलविद्युत आयोजनाका प्रमुख उडायो सपना सबै हुरीले सपना सबै हुरीले सपना सबै हुरीले तली को
खै त तपाईँको नाम त आयो नि त रेडियोमा न हाम्रो रेडियो बिग्रियो कि न अहिले एफएममा आउँछ कि एफएममा हेर न कस्तो पाँच मिनट अगाडिसम्म मन्त्री बन्ने लिस्टमा मेरो नाम थियो पाँच मिनट पछि हेर्दाखेरि थिएन अब नाम गायो कसले कसले चेकिदियो कसले चेकिदियो डल्ली काले ए काले अघि तैले रेस्टुरेन्टबाट खानेकुराहरू अर्डर गरेको थिइस् नि हो त्यो सबै क्यान्सल गरिदियो बुझिस् बुझिस् काले ए काले काले नछोड मलाई जा फोन गरेर क्यान्सल गर्ने कि टन्सल गर्ने त्यो आयो गर मलाई के मतलब गर्दैन म फोन सर लोले हेपेको थियो उसले लोले हेपेको थियो उसले सरले हेपेको तिमीलाई बाटोमा हिँड्दाखेरि लाज मर्नु हामीलाई यहाँ ओछ्यानमा सुत्दाखेरि त लाज मर्नु हुनु भएछ कि ओछ्यानमा सुत्यो कि भिनाज मन्त्री अब कसरी सुत्नु जाने मैले त्यो ओछ्यानमा के जवाफ दिने मैले त्यो लम्बट र सिरकलाई ओ भिनाजु भिनाजु बिना विवाहको सु त मन्त्री निस्क्यो तपाईँको चाहिँ निस्क्यो होइन अस्तिदेखि सबले मलाई यसपालि त तपाईँ पक्का है पक्का भनेर सबैले मलाई हात साथ मिलाएर बधाई सु त दिइसके अझ त्यो मेरो चाउरे बुढोहरूले मलाई हेरेर मुसुक्क हाँसेर जाँदाखेरि म त यसपालि मन्त्री हुने भनेर ढुक्क भएर बसिसके अनि त्यो मन्त्रालयको टाइपिसले मलाई त्यो मन्त्रीको लिस्ट देखाउँदै ए हजुरको नाम यहाँनिर छ है भनेर पनि भनिसक्यो कति कति दिन टिक्ला रे यो सरकार कति दिन टिक्छ रे यो सरकार हामी टिक्नै दिँदैनौँ ज्ञानदेखि टिक्नु दिँदैन हामी यसले हेर हेर डल्ली हाम्रो त अनसन नि आजदेखि नि हामी मन्त्री खान नपाएका पाँच सातजना सांसदहरू मिलेर अनसन बस्नु लागेको हामीले आजदेखि फोनले हेलो हेलो खोइ त्यहाँ सांसदजीलाई पाउँ त सांसदजीलाई पाउन अनसन भइसक्नु भयो अरे ए सुरु नै गरिसक्नु भएको ए ल ठिक छ ठिक छ मैले पनि सुरु गरेँ भनिदिनुहोस् है मैले पनि अनसन सुरु गरेँ भनिदिनुहोस् है हेलो हेलो होइन रोग होइन किन रुन्थेन म यति सानो कुरामा पनि रुन्थेन होइन रुवे लागेको थियो कि रुवे लागेको त्यस्तो भयो होइन होइन ल है सुरु गरेँ भन्नुहोस् है ल हेर न हौ तुल हेर न हौ आम र न अ न स न हौ अब त कि मन्त्री के खत्तम म त मन्त्री नबोलेसम्म ज्यान पनि छोडिदिन यो अनसन पकाएको छ हुन्छ त्यसो केही अलिक छिटछिटो खाइ फास्ट फुड सास्ट फुड केही ल्याउनु भोकै बस्नै सक्दिनँ भनेको पेट नदुने ट्याब्लेट खाएपछि तिन दिन पुछ काटे जे भयो नि ढिँडो भनेको ढिँडो हो नि वास्तवमा यो थाहा छ भिनाजु यो यो ट्रक गाडी साडी लोड गाडी छ नि यो पेट्रोलबाट डिजलबाट चलाउनु सक्छ ढिँडोबाट चलाउने गर्नु पर्थ्यो वास्तवमा ढिँडोबाट गाडी चलाएपछि त लोड गाडी त कतौ तान्थ्यो वास्तवमा यो जापान अमेरिका भन्ने देशले चाहिँ ढिँडो नचिन्न हो नि यो ढिँडो सेलाइरहेको संसारमा कति ढिँडो ढिँडो भन्नु ए ढिँडोको मात्र कुरा गर्नु भने तिन घन्टासम्म ढिँडो पुरा नै भन्ला जस्तो भयो मान्छे ढिँडो ढिँडो खानुपर्छ नि घरमा त केही पनि भएन छ यो एउटा यो मुला बाँकी रहेछ मुला ल्याइदिएछु खाने हो कि मुला मुला खाएर अनसन बस्ने र फेरि यो पत्रकारहरूले इन्टरभ्यू लिन मुला डकार आउने हो कि न फेरि आओस् आओस् भिनाज आओस् यो एक दुईजना पत्रकारको मुखमा त मुला डकार नडकारिकन हुँदै भएको छैन जेपाले पनि थाल्यो नि मलाई त अस्ति नि के लिएको थियो बाहिर गएर म बाहिर गएन मात्रै मुखभित्र मुला डकारले गर्नु पर्यो यिनीहरू यो नेपालको एक दुईजना पत्रकारहरूलाई त तिमीलाई पनि मन पऱ्यो लेख्यो मलाई त के लेख्यो ल ठिक छ ल ल्यायो त्यो मुला ल ल्यायो ल ल्यायो
एउटा पुच्छरपट्टिबाट खानु कुरो कुरो सुन्नु सुन्नु हुन्छ कि मसिन काटेर ल्याएको हुन्छ नि के सिङ्गै ल्यायो यत्रो मुलाई लागिसक्यो होला भनेर नि त पुच्छरबाट पुच्छरबाट पुच्छरतिरबाट सुरु सुरु जान्छ त्यो काङ्ग्रेसको नेता है अनि त्यो थाप्रपा कि राप्रपा के अरे के प्रभा थाप्रपा हो कि राप्रपा हो कि राप्रपाको पनि नेता है अनि सद्भावनाको है तिनवटा नेता चाहिँ है भिनाज यहाँ आउँदैछ खाने बेलामा आइपुगेर उहाँ जस्तो मान्छेलाई चित्त दुखाएर भयो नेपालको जय नमस्कार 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 सांसदज्यू नमस्कार नमो अस्वीकार नमो पनि अस्वीकार ममो पनि अस्वीकार सबै अस्वीकार तपाईँहरू ल जयरामजी कि जयरामजी कि जयरामजी कि जय रावणजी कि रामको जय हुन्छ यहाँ त रावणको मात्रै जय हुन्छ यहाँ त तपाईँहरूले तपाईँहरूलाई खुट्टाको नमस्कार है मेरो खुट्टाले नमस्कार गरेँ है मैले तपाईँहरूले हाम्रो भिनाहरूले मन्त्री बनाइदिनु भएछ तपाईँहरूलाई खुट्टाले नमस्कार गरेँ सुनति मान्छेले त्यो नमस्कार खुट्टाको नमस्कार दिमाग छैन क्या हो खुट्टा छ नि खुट्टाको नमस्कार सांसदज्यू तपाईँले त साह्रै चित्त दुखाउनु भएको जस्तो छ पशुपतिनाथको चन्दन लाउने होइन ए अहिले हामी सबै पशुपतिनाथ गएर आएको ल लाउनुहोस् अनि तपाईँ कहाँ पसेको ल टाउको ल्याउनुहोस् ल ल परमेश्वर भगवान् यो पालालाई त्यस्तै भयो अर्को पालालाई मन्त्री भए ल हे परमेश्वर भगवान् यो सरकार छ महिना पनि नटिको ढलिहालोस् ल सांसदज्यू प्रसाद खाने होइन पशुपतिनाथको पेडा प्रसाद मुख चोखो हुन्छ खानुहोस् ल प्रसाद ल प्रसाद त ऊ के खानै पर्यो नि प्रसाद त नखानुहोस् यो नखानुहोस् किन यो पशुपतिको पेडा प्रसाद होइन कुन चाहिँ हलुवाई पसलबाट किन ल्याएको हलुवाईको प्रसाद हो यो तपाईँको अनसन तोड्नलाई यो पेडा खुवाउने दाउ क्या यो झन्डै खाएको मैले अर्को पनि छ मिठो हुन्छ हुन्छ हजुर प्रसाद खानु बाहिन गर्नु हुँदैन प्रसाद खानु बाहिन गर्नु हो भने देवताले पनि माइन गर्नु हुन्छ ल भनिहाल्यो नि अब भन्ने बेला चाहिँ अनसन बस्या भन्ने खाने बेला चाहिँ टुन्न रक्सी खाएर बस्ने कोठे डुङडुङ्टी गरिरहेछ ल नखाए हा गर्न सक्नुहुन्छ रक्सी नै खाएको छैन किन हा गर्ने मैले त्यही त नखाए हा गर्नु तिमी गरेको नाक यहाँ मेरो मुखमा गार्डन ल्याउनु ल म हा गर्छु खै नाक ल्याउनु खै तपाईँको नाक पनि ल्याउँछु यहाँ ल ल सुन्नुहोस् है बेसना पेडा खाएर अनसन तोड्नु भयो भनेर यो पेडा खाएर मेरो अनसन तोड्नुको लागि सबै ट्रिक गरे तपाईँहरूले हेर्नुहोस् यसरी पेडा खाएर अनसन तोडिँदैन न त सिङ्गै पेडा खाँदै तोडिन्छ यो अनसन जबसम्म मैले मन्त्रालयको कुर्सीमा बसेर मन्त्री खान पाउँदिनँ तबसम्मलाई यो अनसन तोडिँदैन ल दा आहा फेरि कहाँबाट मिठो खानेकुराको बाहना आएको यो हामीले खानेकुरा मगाएकै होइन भने नि हामीले खानेकुरा मगाएकै होइन भने खानेकुरा मगाइसके तिमीहरूले म कुरा गर्छु के भन्थ्यो उहाँहरूले हेलो आमरण अनसन होइन क्या हो आमरण अनसन बस्या घरमा खानेकुरा किन मगायो होला खोइ कुनी सके अनसन बसिया उसलाई छेउ टन्न भोज खानालाई पो मगाए हो किन सके यही खानेकुरो खाएर अनसन त लागेको होला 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 हेलो विच कम टु मिट यु यस ओके प्लिज त्यो अघि तपाईँले हाम्रो रेस्टुरेन्ट खानेकुरो ल्याउनु पर्यो भनेर मगाउनु भएको थियो नि त्यही खानेकुरो पुऱ्याउनु आएको रेस्टुरेन्टबाट खानेकुरो मगाएर हाम्रो रेस्टुरेन्टबाट खानेकुरो मगाएको छैन हामीले हो खानेकुरो मगाउनु भएको थिएन खाले नाख मुन्तिर हाल्ने कुरो मात्रै मगाउनु भएको थियो एकछिन ए हामीले यहाँ कसैले नाक मुन्तिर हाल्ने कुरो कसैले मगाएको छ दिदी भिनाले कसैले मगाएको छ कसले यहाँ अनसन बसेको घरमा पनि कसैले खानेकुरा मगाएको थिएँ सोच्नु पर्छ नि कस्तो कुकर रहेछ दुईजना ल अघि फोन गरेर हाम्रो रेस्टुरेन्ट फोन गरेर स्न्याक ल्याउनु पर्यो भनेर तपाईँले भन्नुभयो होइन फोन गरे अरे हजुर हामीले फोन गरे हजुर हाम्रो घरमा फोन त बिग्रेछ त्यही त
टेलिफोनको टुबिन छ नि टेलिफोनको खाने कुरो पनि मगाउने अहिले आएर होइन पनि भन्ने लाज लाग्दैन थुक्क मलाई छोक्क थुक्क तिमीहरू चाहिँ कुक्क ल हाम्रो रेस्टुरेन्टमा खानेकुरो बिक्री भएन होला कहाँ लगेर भिडौँ कहाँ लगेर भिडौँ होला अनि यहाँ जबरजस्ती हाम्रो घर घरमा ल्याएर यहाँ खानेकुरो भिडाउनु खोज्ने हेर्नुहोस् हाम्रो रेस्टुरेन्टमा भ्याइ नसक्नु छ खाना खान आउने मान्छेको मार मार्छ बुझ्नुभयो मान्छेको होइन झिङ्गाको होला झिङ्गाको झिङ्गाको मारमार होला तिमीहरूको खाना आउने त्यही पनि तिमीहरू यस्तै यो बर्खी बारेको मान्छेले यस्तो छोको कसले खान्छ तिमीहरूले तिमीहरू दुईजनाले बर्खी बारेको सेतो लुगा लाग्छ सेतो प्यान्ट लाग्छ सेतो टोपी लाग्छ सेतो टोपी लाग्छ सबै सेतै सेतो छ बर्खी बारे मान्छे छोको कसले खान्छ कति नै थाहा भयो जस्तो यो बर्खी बारे हो त यो त हाम्रो रेस्टुरेन्टको हामी कुकरको ड्रेस ड्रेस हो ड्रेस कुकरको ड्रेस होइन बर्खी बारेकै ड्रेस हो पछिको कुरा गर्छ हो अर्का आमा बाउमा रेबेलमा हामीले बर्खी बार्नु पर्दैन क्या अरे त्यही त हाम्रो त भयो सात पुस्ता जिउनु छ सात पुस्ता सात पुस्ता जिउनु तिमीहरू सात पुस्ता जिउँदै हाम्रो कति पुस्ता जिउनु छ थाहा छ तिमीहरूले थाहा छ यति यति सात दुना कति हुन्छ भन्नु त सात दुना हाम्रो त आठ पुस्ता जिउँदैछ हो आठ पुस्ता हुन्छ आठ पुस्ता जिउँदो साले साले ए मैले साले साले ए आइसाले ए दिदी हेर आइसाले रे मलाई साले साले भने तिमी त खत्तम तिमी त खत्तम कुटेको तैँले कसलाई सोधेर कुखुराको चिकन भुटेको ल होइन मन्त्रीको साले भयो भने तैँले हामीलाई यसरी कुटेको कुटेको मलाई पनि कुट्या होइन कुटेको यसलाई पनि कुट्या होइन कुटेको ल हामी दुवैलाई एकपल्ट कुटे त ल ए तिमीहरू तिमीहरू दिँदैन गाला जोडेर बस्छ गाला जोडेर बस्छ मान्छे त्यो राम्रो राम्रो मुखले भनेको कुरा मान्छे कि सांसदको हातको थप्पड खान्छे खुर्को जाऊ यो खानेकुरा लिएर जाऊ त खानेकुरा सबै बोकेर गएर त्यो खानेकुरो पनि त्यो छोडिदिउँ यो टोपी सबै पनि मिलाउनु पर्दैन हाम्रो निरञ्जनलाई त्यो अनुपर्छ यिनीहरूले यसरी कुटे गरेर नलोस् नलोस् हामी खाइहाल्छौँ मेरो मिलाएर खानु मगाउँदै नगइकन खानेकुरा लिएर आएर के भन्ने अब मगाउँदै नगइकन खानेकुरा लिएर आएर नखाऊ भने त्यो कुखुराको चिकन कुखुराको मटन पुलाउ खाएको होइन चाखेको कति चाखेको छ त्यो म अलिक धेरै नै चाख्छु क्या मेरो बानी धेरै चाख्नु चाहिँ अलिकति पो चाहिने चाखेको हेर नि त्यहाँ घर ढलान गर्दाखेरि सिमेन्टी रोडा बालबाको बान राखेको छ डुङ्गर बाँसले यस्तो मिठो रहेछ मेरो त मुखमै पानी आ गया भाइ खाउ पनि खाउ सांसदज्यू अनि यो त साह्रै बिजोग भयो बा उता तपाईँ के अरे तपाईँ अनसन बसेर तपाईँको बिजोग उता खानेकुरोले खाने मान्छे नपाएर खानेकुरा बिजोग भयो बा है सांसदज्यू तपाईँलाई यसरी खानेकुरो अगाडि राखेर अनसन बस्ने के अरे गाह्रो हुन्न भने गाह्रो मात्र हो र मरणान्तै हुन्छ नि त्यही त नि अब यसो गरौँ त
अब मजाले खानेकुरो ल्याएको किन फिर्ता गर्ने होइन, हामी तिनजना मिलेर मजाले टन्न खायो भने कुरै चाहिँ दिन्छ। चलो त्यो फर्काउनु पर्छ भने त्यो अब फर्किन्छ, मजाले फर्किन्छ। ए नखानुस् भने फर्काउनु अहिले फिर्ता लिन आउँछ के त्यो एकजनाबाट चम्चा यहाँ रहेछ। बा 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 मिठो नि, कस्तो मिठो बनाएर मरेछ। सही बोलता हूँ, इतना मीठा खाना तो हमने अपने ससुराल में भी नहीं खाया। वाह। नमस्कार, महको धेरैवटा हास्य व्यङ्ग्यको क्यासेटमा अर्को एउटा क्यासेट थपिएको छ 205। महको धेरैवटा कार्यक्रमहरू नम्बरबाट नाम राखिएको छ, जस्तो 15 गते 50-50, 2,16,777 आदि। अब यो 205 को अर्थ के होला भनेर तपाईहरु जान्न उत्सुक हुनुहुन्छ होला। अब यो क्यासेट सुनेर पत्ता लगाइहाल्नुहुन्छ। यस क्यासेटमा महलाई साथ दिने अरू कलाकारहरु हुनुहुन्छ, राजाराम पौडेल, किरण केसी, सावित्री शर्मा, सविता गुरुङ, नरेन्द्र कंसाकार, महेश भण्डारी, पारस पराजुली र रवि शर्मा। सुहानी पनि छ कि छैन जस्तो, बिहे गरे पनि हो कि होइन जस्तो, त्यस्तो लाग्नु थालिसक्यो भने मलाई त खै। अब त्यही पनि पहिले चाहिँ अब भिनाजु मन्त्री हुनुहुन्थ्यो, सबैजनाले मन्त्रीको सालो आउनुभयो, नमस्कार हजुर भन्नुहुन्थे। अब आजकल त भिनाजु सांसद मात्रै कसैले गन्दैनन्, सांसदको सालो भुइँ पुग्ने टालो बराबर न तिमी बुहारी बिरालो पनि एउटा ढाडे बिरालो खोजेर हिँडिसकिकन अन्त कतै कहाँ घर जाने कुरा गर्छस्? तेरो भिनाजु वा मन्त्री हुनलाई उहाँ दौडिरहनु भएको छ क्या फेरि? दौडिदेवी मन्त्री हुन्छ, दौडिदेवी मन्त्री हुने भएदेखि त उहाँ वैकुण्ठ मानन्दरले मन्त्री बनाएको नेपालमा दौडिने मान्छे को छ? अब वैकुण्ठ मानन्दर जस्तो तेरो भिनाजु सडकमा दौडिने हो कि क्या हो? अब मन्त्रीमण्डल फेरि पुनर्गठन हुने रे कि? अनि त्यसपछि त म फेरि मन्त्री नि, तेरो भिनाजु मन्त्री, अन्त चाहिँ मन्त्रीको सालो म पुस्ने टालो हुन्छ नि म र ऊ फोन आयो फोन। हेलो, को बोल्नु भयो? कसलाई खोज्नु भयो? किन खोज्नु भयो? के काम पर्यो? सम्मु दालको कविता जस्तो मैले फोन गरेँ क्या। ए सालोको भिन्न दिदीको लभर मन्त्री हुने हो कि होइन, के छ हाल खबर दिदीलाई? ए दिदी ल पोयो पऱ्यो भाले हो दिदी के के हजुरलाई भने होइन, मैले अब हजुरलाई पनि म गालामा पड्याङ्ग दिन सक्छु र यहाँ छ नि एउटा मोरो काले हिसी नपरेको क्या बिचमा कराइ हुन्छ भने मेरो पनि नाम छ अरे के मन्त्री निमा, मन्त्री निमा कि मन्त्रीमा? मन्त्री निमा नि, मन्त्रीमा त तेरो भिनाजुको नाम भइहाल्यो नि। तेरो भिनाजुको नाम मन्त्रीमा भएपछि मेरो नाम मन्त्री निमा भएन म र? उसले त मेरो नाम पनि होला मन्त्रीको सालोमा छ नि त, अनि तिम्रो आमा नाम पनि होला मन्त्रीको सासुमा, अनि तिम्रो ओको नाम पनि होला मन्त्रीको ससुरामा।
कुरा सुरा बुझ्नु गरेर त कुरा गर्नुहुन्छ नि खालि टेलिफोन समाथि हो कहिले हामी साँच्ची हो के भन बरु यहाँ भिनाजुलाई बधाइदियो फोनमा छिटो ए भिनाजु बधाई हे हेर के डाँडामा बसेर कराएको जस्तो करा होला यसले यसरी गाउँमा ए साइली ढिँडो खान आइरह भन्नु न बाबुले कति दिन भइसक्यो क्या यसरी बोल्नुलाई तल तल लगाएर मलाई क्या अरे फोन समातेर बधाइदिएर भनेको हेलो ए भिनाजु फेरि दिन फर्केर होइन फेरि मन्त्री हुने भयो अरे होइन ल सकेसम्म उप प्रधानमन्त्री खानुहोस् है अनि केही लागेन भनेदेखि अलि लुडाउनु पाउने मन्त्रालय थियो नि लुडाउनु पाउने अलि लुडाउनु पाउने मन्त्रालय थाल्नु पऱ्यो क्या अलिकति पैसा लुडाउनु पऱ्यो नि मलाई त त्यो पल्टिरो भन्ने के जिरो भन्ने गाडी चढ्दा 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 ढाड दुखेर गाटे अब त हेलिकप्टर चढ्नुपर्छ हेलिकप्टर अहिले चाहिँ त्यो सांसद मन्त्रीहरूलाई चाहिँ मोटर चढ्ने चाहिँ त्यो ऊ दिएछ नि छुट दिएछ नि भोलिपर्सि हेलिकप्टर झिकाउने पनि छुट दिन्छ नि किन त्यो बेला हेलिकप्टर किनेर पैसा जम्मा गर्नु पऱ्यो नि अनि गटङ टङ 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 हेलिकप्टर उडाएर गाउँमा गएर रिसुकिया मान्छेको टिनको छाना मात्र गरेर बेच्न हेलिकप्टरको पङ्खा खोइदिनु पर्छ अनि उडाएर ल्याउनु त टिनको छाना छैन होइन दिदीसँग कुरा है पासतिर लाइन जुत्छ अनि हेलो अरे के अरे ए अहिलेको समाचारमा अरे ए ल ल हुन्छ हुन्छ म रेडियो सुनिहाल्छु नि हुन्छ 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 ल ल ल म सुन्छु रेडियो बरु तपाईँ चाँडै आउनुहोस् है ल काले ल ए म भित्र गएर बिहेसिएर हुस्की सुस्की ठिक पार्छु अघि त चाहिँ नि रेस्टुरेन्टमा फोन गरेर त्यो स्न्याक्सहरू मगाए छिट्टै पार्टी खुवाउनु पर्छ रे के तेरो भिनाजु मन्त्री भएको उपलक्ष्यमा रे ल हेलो ए साउ ए साउजी यो रेस्टुरा हो रेस्टुरा हेर के त्यो फोन कानमा राखेर कुरा गर्न सक्दैनस् भने ए सानी ढुन आइज भनेको गराउनुलाई चाहिँ तर्दो लाग्यो क्या यो रेस्टुरा हो रेस्टुरा मलाई चिन्यो होइन गुट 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 म त्यही भूतपूर्व मन्त्री वर्तमान सांसद अहिले एकछिनपछि रेडियोबाट समाचार आएपछि फेरि मन्त्रीको सालो बोलेको चिन्नु भएन गुड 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 आज हाम्रो घरमा हर्को बनाइन्छ है अलिकति स्नेक हुन्छ स्नेक स्नेक क्या स्नेक सर्प ठिक यस्तो सर्प पनि खान्छ कसैले ब्याङ्ककमा पाउँछ अरे स्नेक क्या स्नेक रोगीसँग खाने स्नेक अरे स्नेक होइन मोरा स्नेक्स भन्न स्नेक्स स्नेक्स हो त्यो रक्सीसँग खाने स्नेक्स क्या रक्सीसँग खाने स्नेक्स हो त्यो ल्याउनुहोस् त गुड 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 ल्याउनुहोस् न मिलाएर ल्याउनुहोस् न कुखुराको चिकन ल्याउनुहोस् 10 प्लेट है कुखुराको चिकन 10 प्लेट ल्याउनुहोस् अनि कुखुराको मटन पनि 10 प्लेट ल्याउनुहोस् अनि फिसको चिकन ल्याउनुहोस् अनि फिसको पनि मटन ल्याउनुहोस् है अनि त्यसपछि त्यो के ल्याउनु भनेदेखि अनि भैँसीको अम्लेट ल्याउनु भैँसीको अम्लेट 3 प्लेट ल्याउनु न है गुड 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 अनि त्यो चाहिँ अनि त्यो अर्को के ल्याउनुहोस् भनेदेखि चाहिँ त्यो मिटलेस चिकन ल्याउनु मिटलेस मिटलेस क्या मिटलेस मिट भनेको हार्डलेस भन्ने छुट्यो क्या जस्तो रेस्टुरेन्ट खोले नबुझ्नु अरे ए मोरा बोनलेस चिकन भन्न बोनलेस अब मिटलेस भए त के खानु त्यो ए त्यो त कुकुरले मात्रै खान्छ मिटलेस त कुकुरलाई होइन हाम्रो भिनाजु साथीहरूलाई ल्याउनुहोस् है गुड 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 अनि त्यसपछि त्यो अनि पुलो पो ल्याउनुहोस् पुलो अस्तिको पुलो के पुलो यार त्यो त पुलो नभएर भुँडी फुलाउ रहेछ यार चामल त जिम्दै गाँटे मुर्छा पनि नपरेको पेटभित्र चामल गरेर जनआन्दोलन गरेर पेट दुखेर धुन्दान अलि पुलो पाक्ने गरी ल्याउनुहोस् है ल्याउनुहोस् है त गुड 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 ओके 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 हेर दिदी कहिले कहिले यो सपनामा देखेको कुरा विपनामा कस्तो ठ्याक्कै मिल्ने है आज राति मैले सपनामा तिमी मन्त्री नै भएको सपना देखेको विपनामा त ठ्याक्कै भिनाजु मन्त्री भइरहेको मन्त्रालयको मन्त्री नि भएको सपना देखा तैले धार्मिक मन्त्रालयको धार्मिक मन्त्रालयको धर्मको रक्षा गर्ने भनेर एउटा धार्मिक मन्त्रालय पनि खोले नयाँ
अनि हाम्रो विनायक चाहिँ पहेलो लुगा लगाएर हातमा चिम्टा लिएर डमरो बजाउँदै जिउभरि खरानी गरेर अलम शङ्कर भोला भनेर त्यो झन्डा भएको मोटरभित्र पसेको रे. अनि हाम्रो विनायकको मोटर चाहिँ अघि अनि जोगीहरू चाहिँ पछि पछि त्यस्तो सपना देखेको धार्मिक सपना बुझिस् काले. तैले त्यो भिनाजु धार्मिक मन्त्री भएको सपना देखे नि त्यो सब तेरो भिनाजुको धर्मकै फल हो बुझिस्. तेरो भिनाजु मन्त्री हुँदाखेरि कम धर्म गर्नु भएको छ. आफ्नो नाता गोता कसैको चित्त दुखाउनु भएको थिएन. सबैलाई केही न केही त गरिदिनु नै भएको थियो बुझिस्. अब हेर न अरू मन्त्रीहरूले कति घुस खाए के गरे हगि. तेरो भिनाजुले त एक पैसा घुस पनि खानु भएन. भ्रष्टाचार भनेको त गर्दै भन्नु भएन बुझिस्. तर एउटा कुरो के दिदी, एक पैसा पनि घुस नखाए पनि है, एक पैसा पनि भ्रष्टाचार नगरे पनि सालोको नाममा यत्रो घर सम्पत्ति जोड्न सकेको रहेछ है दिदी. तेरो भिराजु मन्त्री हुँदाखेरि नि अब गोर्खापत्रमा सम्पत्ति विवरण दिँदा काठमाडौँमा 4,000 जग्गा, 1.5 तोला सुन, अब 11,000 ब्याङ्क ब्यालेन्स र एउटा पुरानो थोत्रो साइकल मात्रै छ भनेर दिनुभएको थियो क्या. अब अहिले 2-3 वटा पदहरू, गाडी, अब यत्रो यत्रो घरहरू, जग्गा जमिनहरू देखेपछि मान्छेहरूले कहाँबाट आयो भनेर सोध्दैनन् त. कहाँबाट आयो त यत्रो सम्पत्ति कहाँबाट आयो त. त्यो त अब पार्टीको लागि चन्दा सङ्कलन गरेर बुझाउन लाँदाखेरि नि अब 2-4 करोड तेरो भिनाजुको ब्यागमै अड्केछ क्या. तेरो पुरपुरो बोल्यो है, गाउँमा घाँस काटेर हिँड्थेस, अहिले 2-3 चोटि मन्त्री निस्छ है. त्यो घाँस काट्ने डोको लिएर म यहाँ बैठकमा ढुन्ड्याएको भैँसे पनि ल्याएर ढुन्ड्याएरीमा डल्ली. ल रेडियो ल अब पुइङ पुइङ गर्छ रे. पुइङ पुइङ नाचन दि तिम्रो नाचन नाच यो महासञ्चारको समय हो. यो रेडियो नेपाल हो. अब हरिशरण लामिछानेबाट तात्तातो समाचार सुन्नु. प्रधानमन्त्री श्री शेरबहादुर देउवाको अध्यक्षतामा 44 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन, नेपालको अरूण जलविद्युत योजना पुनः सञ्चालन गर्ने विषयमा विश्व ब्याङ्क र अमेरिकाले निकै ठूलो चाक देखाएको छ, नेपालमा रहेका 1,00,000 भन्दा बढी भुटानी शरणार्थी फर्काउने विषयमा भारतले निकै ठूलो चाक देखाएको छ. अब सुन्नुहोस् पूरा समाचार. प्रधानमन्त्री श्री शेरबहादुर देउवाले 44 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, जसअनुसार श्री शेरबहादुर देउवा प्रधानमन्त्री रक्षा, राजदरबार र सिंहदरबार, श्री खुमबहादुर खड्का मन्त्री गृह, नेपाल बन्द तथा लाठीचार्ज, श्री प्रकाश चन्द्र लोहनी मन्त्री परराष्ट्र, मित्र राष्ट्र तथा 1950 को सन्देश, श्री बुद्धिमान तामाङ मन्त्री भूमि सुधार, जग्गाधनी उन्मूलन तथा रियल इस्टेट, श्री विजय कुमार गच्छेदार मन्त्री यातायात, ट्राफिक जाम तथा पोल्युसन, श्री रामचरण महत मन्त्री अर्थ, भीखमगुवा तथा कमला, श्री अर्जुन नरसिंह केसी मन्त्री स्वास्थ्य, एड्स तथा इन्फेक्सन, श्री पद्म सुन्दर लावती मन्त्री कृषि, भोकमरी तथा ग्यासको, श्री कमल थापा मन्त्री स्थानीय विकास तथा डम्पिङ साइट, श्री चिरञ्जीवी वाग्ले मन्त्री संचार, दूरसञ्चार तथा सडक फोडुवा, श्री चक्रप्रसाद बास्तोला मन्त्री पर्यटन, नागरिक उड्डयन तथा हाइज्याक, श्री गोविन्द राज जोशी मन्त्री शिक्षा तथा हडताल, श्री पशुपति शमशेर जबरा मन्त्री जलस्रोत, लोड सेडिङ तथा बिजुली चुहावट, श्री गजेन्द्र नारायण सिंह मन्त्री आपूर्ति, खुल्ला बोर्डर तथा नागरिकता प्रमाणपत्र, श्री बलबहादुर केसी युवा, खेलकुद, दौडधुप, संस्कृति तथा विकृति, श्री प्रकाश मान सिंह मन्त्री जनसङ्ख्या, परिवार नियोजनको साधन, वातावरण तथा ध्वस्त हराभरा काठमाडौँ महानगर, श्री शरद सिंह भण्डारी मन्त्री बिना विभाग तथा लावारिस, अमेरिका र विश्व ब्याङ्कले पुनः सञ्चालन गर्ने विषयमा निकै ठूलो चाक देखाएको छ,
जसका लागि अरुण तेस्रो गल्बीको आयोजनाका प्रमुख ह न न अलि भूल भूल सुधारमा आउँछ कि ह न करे भनेको उडायो सपना सबै हुरिले सपना सबै हुरिले सपना सबै हुरिले तली कस्तो हेर ए विनाजु खै त तपाईँको नाम त आयो नि त रेडियोमा न हाम्रो रेडियो बिग्रियो हो कि न अहिले एफएम आउँछ कि एफएम नठो मलाई हेर न कस्तो पाँच मिनट अगाडिसम्म मन्त्री बन्ने लिस्टमा मेरो नाम थियो पाँच मिनट पछि हेर्दाखेरि छैन अब नाम गायो कसले कसले छेकिदियो कसले छेकिदियो डल्ली काले ए काले अघि तैले रेस्टुरेन्टबाट खानेकुराहरू अर्डर गरेको थिइस् नि हो त्यो सबै क्यान्सल गरिदिए बुझिस् बुझिस् काले ए काले काले नछोड मलाई जा फोन गरेर क्यान्सल गर्ने कि टन्सल गर्ने नि आयो गर मलाई के मतलब गर्दैन म फोन छ लोले हेबा थियो जे उसले लोले हेबा थियो नि उसले सहले हेबा थियो तिमीलाई बाटोमा हिँड्दाखेरि लाज मर्नु हामीलाई यहाँ ओछ्यानमा सुत्दाखेरि त लाज मर्नु हुने भइसक्यो क्या ओछ्यानमा सुत्यो कि भिनाजु मन्त्री अब कसरी सुत्नु जाने मैले त्यो ओछ्यानमा के जवाफ दिने मैले त्यो लम्बट र सिरकलाई ओ भिनाजु भिनाजु बिना विवाहको सुत मन्त्री निस्क्यो तपाईँ उतै निस्क्यो होइन अस्तिदेखि सबले मलाई यसपालि त तपाईँ पक्का है पक्का भनेर सबैले मलाई हात सात मिलाएर बधाई सुधा दिइसके अझ त्यो मेरो चाउरे बुढोहरूले मलाई हेरेर मुसुक्क हाँसेर जाँदाखेरि म त यसपालि मन्त्री हुने भनेर ढुक्क भएर बसिसके अनि त्यो मन्त्रालयको टाइपिसले मलाई त्यो मन्त्रीको लिस्ट देखाउँदै ए हजुरको नाम यहाँनिर छ है भनेर पनि भनिसके कति कति दिन टिक्ला रह्यो सरकार कति दिन टिक्छ रह्यो सरकार हामी टिक्नै दिँदैनौँ ज्ञान दिए पनि टिक्नु दिँदैनौँ हामी यसले हेर हेर डल्ली हाम्रो त अनसन नि आजदेखि आजैदेखि नि हामी मन्त्री खान नपाएका पाँच सातजना सांसदहरू मिलेर अनसन बस्नु लागेको हामीले आजदेखि फेरि फोनले हेलो हेलो खोइ त्यहाँ सांसदजीलाई पाउँ त सांसदजीलाई पाउन अनसन भइसक्नु भयो अरे ए सुरु नै गरिसक्नु भएको ए ल ठिक छ ठिक छ मैले पनि सुरु गरेँ भनिदिनुहोस् है मैले पनि अनसन सुरु गरेँ भनिदिनुहोस् है हेलो हेलो होइन रोग होइन किन रुन्थेन म यति सानो कुरामा पनि रुन्थेन होइन रुवा लागेको थियो कि रुवा लागेको त्यस्तो भएको होइन होइन ल है सुरु गरेँ भन्नुहोस् है ल हेर न हौ तुल हेर न हौ आम र न न स न हौ अब त के मन्त्री के खत्तम म त मन्त्री नबोलेसम्म ज्यान पनि छोड्दिन यो अनसन पकाएको छ हुन्छ त्यसो केही अलिक छिटछिटो खाइ फास्ट फुड सास्ट फुड केही ल्याउनु भोकै बस्नु सक्दिन ढिँडो भनेको ढिँडो हो नि वास्तवमा यो थाहा छ भिनाजु यो ट्रक गाडी साडी लोड गाडी छ नि यो पेट्रोलबाट डिजलबाट चलाउनु सक्छ ढिँडोबाट चलाउने गर्नु पर्थ्यो वास्तव ढिँडोबाट गाडी चलाएको त लोड गाडी त कतो तान्थ्यो वास्तवमा यो जापान अमेरिका भन्ने देशले त ढिँडो नचिन्नु हो नि यो ढिँडो सेलाइरहेको संसार कति ढिँडो ढिँडो भन्ने
ढिँडोको मात्र कुरा गर्नु थियो भने तिन घन्टासम्म ढिँडो कुरा नै भन्नु जस्तो भयो मान्छे खानुपर्छ नि. घरमा त केही पनि भएन छ, यो एउटा यो मुला बाँकी रहेछ, मुला ल्याइदिएछु खाने हो कि? मुला मुला खाएर अनसन भनेर भइहाल्छ नि. फेरि यो पत्रकारहरूले इन्टरभ्यू लिन मुला डकार आउने हो कि न फेरि? आओस् आओस् भिनाज आओस्, यो एक दुईजना पत्रकारको मुखमा त मुला डकार नडकारिकन हुँदै भएको थियो. जे भए ल्याउनु थाल्यो नि, मलाई त अस्ति नि के लिएको थियो बाहिर गएर, म बाहिर गएर मात्रै मुखभित्र मुला डकारले गर्नु पर्यो यिनीहरू, यो नेपालको एक दुईजना पत्रकारहरूलाई त तिमीलाई पनि मन परि लेख्यो. मलाई त के लेख्यो के लेख्यो भिनाज? ल ठिक छ, ल ल त्यो मुला ल ल्यायो ल ल्यायो. एउटा पुच्छरपट्टिबाट खानु कुरो कुरो सुन्नुहोस् काटेर ल्याएको हुन्थ्यो नि, के सिङ्गै ल्यायो यत्रो मुला पुच्छरबाट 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 सुर सुर मुला खाने बेला कुवा भिनाजुले मुला खाने बेला कुवायो. ए भिनाजु ए भिनाजु है, त्यो काङ्ग्रेसको नेता है, अनि त्यो थाप्रपा कि राप्रपा के अरे के प्रभा थाप्रपा हो कि राप्रपा हो कि राप्रपाको पनि नेता है, अनि सद्भावनाको है, तिनवटा नेता चाहिँ है भिनाज यहाँ आउँदैछ. मुला लुकाउ मुला लुकाउ मुला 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 लुकाउ खाने बेलामा आइपुगेर. उहाँ जस्तो मान्छेलाई चित्त दुखाएर भयो नेपालको जय. नमस्कार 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 सांसदज्यू नमस्कार. नमो अस्वीकार, नमो पनि अस्वीकार, ममो पनि अस्वीकार, सबै अस्वीकार तपाईँहरू. जयरामजी कि जयरामजी कि जयरामजी कि जय रावणजी कि रामको जय हुन्छ यहाँ त, रावण मात्रै जय हुन्छ यहाँ त. तपाईँहरूले तपाईँहरूलाई खुट्टाको नमस्कार है, मेरो खुट्टाले नमस्कार गरेँ है मैले. तपाईँहरूले हाम्रो भिनाहरूले मन्त्री बनाइदिनु भएछ, तपाईँहरूले खुट्टाले नमस्कार गरेँ. सुनौती मान्छेले थियो नमस्कार, खुट्टाको नमस्कार, दिमाग छैन क्या हो, खुट्टा छ नि खुट्टाको नमस्कार. सांसदज्यू तपाईँले त साह्रै चित्त दुखाउनु भएको जस्तो छ. पशुपतिनाथको चन्दन लाउने होइन, ए अहिले हामी सबै पशुपतिनाथ गएर आएको, ल लाउनु तपाईँ कहाँ पसेको ल टाउको ल्याउनुहोस् ल ल ल. परमेश्वर भगवान् यो पालालाई त्यस्तै भयो, अर्को पाला मन्त्री भए ल. हे परमेश्वर भगवान् यो सरकार छ महिना पनि नटिकोस् ढलिहालोस् ल. सांसदज्यू प्रसाद खाने होइन, पशुपतिनाथको पेडा प्रसाद मुख चोखो हुन्छ, खानुहोस् ल. प्रसाद प्रसाद त के खानै पर्यो नि प्रसाद त. नखानुहोस् यो नखानुहोस्, किन यो पशुपतिको पेडा प्रसाद होइन, कुन चाहिँ हलुवाको पसलबाट किनेर ल्याएको हलुवाको प्रसाद हो यो, तपाईँको अनसन तोड्नलाई यो पेडा खुवाउने दाउ क्या यो. ल्याउनुहोस् बरु म खान्छु, झन्डै खाएको मैले. हुन्छ हुन्छ हजुर, अर्को पनि छ मिठो ल्याउनुहोस्. हुन्छ हुन्छ हजुर, प्रसाद खानु बाइन गर्नु हुँदैन, प्रसाद खानु बाइन गर्नु हो भने देवताले पनि माइन गर्नु हुन्छ. ल भनिहाल्यो नि, अब भन्ने बेला चाहिँ अनसन बस्या भन्ने, खाने बेला चाहिँ टुन्न रक्सी खाएर बस्ने, कोठी डुङडुङ्टी गरिरहेछ. ल नखाए हा गर्न सक्नुहुन्छ? रक्सी नै खाएको छ नि, किन हा गर्ने मैले यहाँ? त्यही त नखाए हा गर्नु, हा गर्नु हा गर्ने गरौँ, हा गर्नु न हामी तिनीहरूको नाक यहाँ मेरो मुखमा गार्डन ल्याउनु, म हा गर्छु, खै नाक ल्याउनु, खै तपाईँको नाक पनि ल्याउँछु यहाँ. ल ल सुन्नुहोस् है बेसमा, पेडा खाएर अनसन तोड्नु भयो भनेर यो पेडा खाएर मेरो अनसन तोड्नुको लागि सबै ट्रिक गरे तपाईँहरूले. हेर्नुहोस् यसरी पेडा खाएर अनसन तोडिँदैन, न त सिङ्गै पेडा खाँदै तोडिन्छ यो अनसन. जबसम्म मैले मन्त्रालयको कुर्सीमा बसेर मन्त्री खान पाउँदिनँ तबसम्म मलाई यो अनसन तोडिँदैन. ल दा आहा, फेरि कहाँबाट मिठो खानेकुराको बाख्ना आएको यो. हामीले खानेकुरा मगाएकै होइन, खानेकुरा मगाइसके तिमीहरूले. म कुरा गर्छु के भन्थ्यो उहाँहरूले. हेलो आमरण अनसन होइन क्या हो, आमरण अनसन बस्या घरमा खानेकुरा किन मगायो होला? खोइ कुनी सके अनसन बसे उसलाई छेउ टन्न भोज खानालाई पो मगा हो किन? सके यही खानेकुरो खाएर अनसन तोड्न लागेको होला होला होला. हेलो
Which come to meet you, yes, okay, please. त्यो अघि तपाईले हाम्रो रेस्टुरेन्टमा खानेकुरा ल्याउनु पर्यो भनेर मगाउनु भएको थियो नि, त्यही खानेकुरा पुऱ्याउनु आएको. रेस्टुरेन्टबाट खानेकुरा मगाएरे? हजुर, हामीले रेस्टुरेन्टबाट खानेकुरा मगाएको छैन. हामीले हो खानेकुरा मगाउनु भएको थिएन, खाली नाक मुनतिर हाल्ने कुरो मात्रै मगाउनु भएको थियो. एकछिन ए, हामीले यहाँ कसैले नाक मुनतिर हाल्ने कुरो कसैले मगाएको छ? दिदी भिनाजु कसैले मगाएको छ? कसले यहाँ अनसन बसेको घरमा पनि कसैले खानेकुरा मगाएको थिएँ? सोच्नु पर्छ नि कस्तो कुकर रहेछ दुईजना. ल अघि फोन गरेर हाम्रो रेस्टुरेन्टमा फोन गरेर स्न्याक ल्याउनु पर्यो भनेर तपाईँले भन्नुभयो होइन? फोन गरे हामीले, हजुर हामीले फोन गरे, हजुर हाम्रो घरमा फोन त बिग्रिएको छ. त्यही त टेलिफोनको टुबिन छ नि, टेलिफोनको टुबिन ए खाने कुरो पनि मगाउने, अहिले आएर होइन पनि भन्ने लाज लाग्दैन? ठुक्क मलाई ठुक्क ठुक्क तिमीहरू चाहिँ कुक आफ्नो रेस्टुरेन्टमा खानेकुरो बिक्री भएन होला, कहाँ लगेर भिडौँ, कहाँ लगेर भिडौँ होला, अनि यहाँ जबरजस्ती हाम्रो घर घरमा ल्याएर यहाँ खानेकुरो भिडाउनु खोज्ने? हेर्नुहोस् हाम्रो रेस्टुरेन्टमा भ्याइ नसक्नु छ, खाना खान आउने मान्छेको मार मार्छ बुझ्नुभयो? मान्छेको होइन, झिङ्गाको होला, झिङ्गाको झिङ्गाको मार मार होला तिमीहरूको खाना आउने. त्यही पनि तिमीहरू यस्तो यो बर्खी बारेको मान्छेले यस्तो छोको कसले खान्छ तिमीहरूले? तिमीहरू दुईजनाले बर्खी बारेको, सेतो लुगा लाग्छ, सेतो प्यान्ट लाग्छ, सेतो टोपी लाग्छ, सेतो चुच्चे टोपी लाग्छ, सबै सेतै सेतो छ. बर्खी बारे मान्छे छोको कसले खान्छ? कति नै थाहा भयो जस्तो. यो बर्खी बारे हो त, यो त हाम्रो रेस्टुरेन्ट हो, हामी कुकरको ड्रेस ड्रेस हो, ड्रेस कुकरको ड्रेस होइन, बर्खी बारेकै ड्रेस हो. पछिको कुरा गर्छ, पछिको कुरा गर्छ. ओ अर्का आमा रेबेलमा हामीले बर्खी बार्नु पर्दैन क्यारे? त्यही त, हाम्रो त भयो सात पुस्ता जिउनु छ, सात पुस्ता, सात पुस्ता जिउनु. तिमीहरू सात पुस्ता जिउँदै, हाम्रो कति पुस्ता जिउनु छ थाहा छ तिमीहरूले? थाहा छ यति सात दुना कति हुन्छ भन्नु त? सात दुना हाम्रो त आठ पुस्ता जिउँदैछ हौ, आठ पुस्ता हुन्छ, आठ पुस्ता जिउँदो. साले साले ए मैले साले साले ए आइसाले ए दिदी हेर आइसाले रे मलाई साले साले भने तिमी त खत्तम, तिमी त खत्तम. कुटेको तैँले कसलाई सोधेर कुखुराको चिकन भुटेको ल भने कुटेको कुटेको होइन मलाई मलाई किन कुट्यो नि, मलाई किन कुट्ने भने मन्त्रीको साले भयो भने तैँले हामीलाई यसरी कुटेको कुटेको मलाई पनि कुट्या होइन कुटेको यसलाई पनि कुट्या होइन कुटेको ल हामी दुवैलाई एकपटक कुट त ल ए तिमीहरू तिमीहरू दिएन गाला जोडेर बस्दा गाला बस्दा मान्छे त्यो राम्रो राम्रो मुखले भनेको कुरा मान्छे कि सांसदको हातको थप्पड खान्छे. खुर्को जाऊ, यो खानेकुरा लिएर जाऊ त, खानेकुरा सबै बोकेर गएर. त्यो खानेकुरा पनि त्यो छोडिदिउँ, यो टोपी सबै पनि मिलाउनु पर्दैन. जाऊ हाम्रो मेरोलाई त्यो अनुपर्छ यिनीहरूले यसरी कुटे गरेर. खानेकुरा नलोस् हामी खाइहाल्छौँ मेरो मिलाएर खानु मगाउँदै नगइकन खानेकुरा लिएर आएर के हो नि अब? मगाउँदै नगइकन खानेकुरा लिएर आएर होइन नखाऊ भने त्यो कुखुराको चिकन, कुखुराको मटन, पुलाउ,
खाएको होइन चाखेको कति चाखेको छ त्यो म अलिक धेरै नै चाख्छु क्या मेरो बानी धेरै चाख्नु चाहिँ अलिकति पो चाहिने चाखेको हेर नि त्यहाँ घर ढलान गर्दाखेरि सिमेन्टी रोडा बालबाको बान राखेको छ डुङ्गर बाँच्ने यस्तो मिठो रहेछ मेरो त मुखमै पानी आ गया भाइ सांसदज्यू अनि यो त साह्रै बिजोग भयो बा उता तपाईँको के अरे तपाईँ अनसन बसेर तपाईँको बिजोग उता खानेकुरोले खाने मान्छे नपाएर खानेकुरा बिजोग भयो बा है सांसदज्यू तपाईँलाई यसरी खानेकुरो अगाडि राखेर अनसन बस्ने के अरे गाह्रो हुन्न भने गाह्रो मात्र हो र मरणान्तै हुन्छ नि त्यही त नि अब यसो गरौँ त अब मैले अहिले खानेकुरो ल्याएको किन फिर्ता गर्ने होइन हामी तिनजना मिलेर मजाले टन्न खायो भने कुरै चाहिँ दिन्छ फर्काउनु पर्छ भने त्यो अब कहाँ फर्किन्छ मजाले फर्किन्छ ए नखानुहोस् न फर्काउनु अहिले फिर्ताइन आउँछ के त्यो एकजनाबाट चम्चा यहाँ रहेछ बा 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 मिठो नि कस्तो मिठो बनाएर मरेछ सही बोलता हूँ इतना मीठा खाना तो हमने अपने ससुराल में भी नहीं खाया वाह मजा